चुन्दिरमगा आदिकवि भानुभक्त आचार्यको वंश। हाई स्कुलमा प्रत्येक शुक्रबार अतिरिक्त क्रियाकलाप हुन्थ्यो। प्रथम पुरस्कार हुँदैन 3टा कापी, दोस्रो हुँदैन 2टा, तेस्रो हुँदैन 1टा। प्रायः जसो मैले हाई स्कुल पढिन्जेल छुट्टै कापी किन्नै पर्दैन, त्यही पुरस्कारको कापीले पुग्थ्यो कि। पञ्चायती व्यवस्थाको विरुद्धमा र नेपालमा बहुदलीय प्रणालीको स्थापनाका लागि भनेर साहित्यकारहरूले एउटा सडकमा आन्दोलन गरे, कविताको आन्दोलन गरे। त्यो आन्दोलनमा हामी पनि थियौँ, म पनि थिएँ। मेरा धेरै अरू समकालीन साथीहरू, तपाईँहरूले अहिले नाम सोध्नुभयो भने अशेष मल्ल, गोविन्द गिरी प्रेरणा, लबगाउँले, विश्वविमोहन श्रेष्ठ आदि इत्यादि धेरै साथीहरू चाहिँ हामीहरू थियौँ त्यहाँ। सडक कविता क्रान्ति आन्दोलनमा थियौँ। त्यो सडक कविता क्रान्ति आन्दोलनले हामीलाई सामान्य साहित्यकारबाट अचानक हामीलाई चाहिँ महिना, 1.5 महिना, 2 महिनाको बिचमा हामीलाई लगभग सेलिब्रिटी जस्तो बनायो। नयाँ बिम्ब त चाहिँ खोज गर्छ साहित्यकारले। जस्तो भनौँ न, पहिला हाम्रो समयमा हामीले प्रयोग गर्ने बिम्बहरू आस्थाका कुरा हुन्थे, परेवाका कुरा हुन्थे, हिमालका कुरा हुन्थे भने अहिलेको नयाँ बिम्ब चाहिँ त्यो मेरो प्रेम फेसबुकमा अनुवाद भयो। जस्तो म अनुवाद त गरिरहेको छु, म अङ्ग्रेजीमा पनि आफै पनि कविताहरू पनि लेखिरहेको छु। मेरो द हिमालयन इफोनी भन्ने एउटा नयाँ सङ्ग्रह, अङ्ग्रेजी सङ्ग्रह सायद 1-1.5 महिनाभित्र आइसक्छ त्यो बजारमा। म त्यो तयारीमा छु। अनि हिन्दीमा पनि मेरो एउटा कविता सङ्ग्रह छ, भोग भन्ने, हिन्दीमा पनि छ। म आफै पनि हिन्दीमा पनि लेख्छु। केही साथीहरूको अनुवाद गर्ने अवसर पनि मैले प्राप्त गरेको छु। कलेजमा पढ्दा पनि मेरो साथी मुकुन्द किशोर भट्टराई मेरो साथी, उहाँसँग पनि नाटकहरूमा के कुराहरूमा हामी सम्मिलित भयौँ, क्लासमेट थियौँ हामी। अनि त्यसपछि गएर आरोहणसँग हामी सम्बन्धित भयौँ। सुनिल पोखरेल निर्देशक, अनि मेरा समकालीन साथीहरू राजेन्द्र सलभ, जीवन आचार्य, उनीहरू। सलभ त आफू कलाकार पनि, अनि केही नाटकहरू मैले पनि खेलेँ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र शेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला। नमस्कार, साहित्यिक कार्यक्रम तरङ्गको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्छु। हामी हरेक हप्ताको शुक्रबार युट्युब च्यानल मार्फत यसै गरी आउने गर्छौँ। सारङ्गी टिभी मार्फत हामी आउँछौँ र साहित्यिक सर्जकहरूसँगको, स्रष्टाहरूसँगको कुराकानीलाई नै जोडिराखेका छौँ अहिलेसम्मको श्रृङ्खलाहरूमा। यद्यपि यसमा हामी गतिविधिहरू अनि अन्य साहित्यिक सामग्रीहरू पनि प्रसारण गर्न सक्छौँ, अपलोड गर्न सक्छौँ। आज मसँग एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, उमेरको हिसाबले पनि, लेखनको हिसाबले पनि, अनुभवको हिसाबले पनि। त्यसो त नेपाल स्रष्टा समाज भनेपछि धेरैले मन पराएको, धेरैले चिनेको संस्था पनि हो साहित्यको क्षेत्रमा। नेपाल स्रष्टा समाजका अध्यक्ष आज हुनुहुन्छ, अध्यक्ष विधान आचार्य सर आज मसँग हुनुहुन्छ। र त्यसो त उहाँले टेलिफिल्महरूमा उहाँको एउटा भूमिका 12वटा जति टेलिफिल्महरूमा भनेर अघि हाम्रो अनौपचारिक कुरामा मैले थाहा पाएँ। त्यसपछि नाटकहरूको कुरा, लघुकथा, कविता, कथा, निबन्ध, धेरै कुराहरू गरेर यो अवस्थामा आइपुग्नु भएको छ। आज म उहाँसँग कुराकानी गर्छु साहित्यिक कार्यक्रम तरङ्गमा विधान आचार्य सरसँग। सर, हजुरलाई स्वागत गर्छु। धन्यवाद। हजुर, पहिला म अलिकति हजुरको पृष्ठभूमिबाटै जान चाहन्छु, किनकि यहाँसम्म आइपुग्नको लागि पक्कै पनि त्यो पृष्ठभूमिले काम गरेको छ। हजुरको पारिवारिक माहौल, हजुरको जन्म, हजुरको बाल्यकाल, त्यो पृष्ठभूमि धन्यवाद कस्तो थियो? धन्यवाद। मेरो बाल्यकाल चाहिँ एउटा यस्तो परिवारमा म जन्मेको हो। मेरो घर तनहुँ चुन्दिरमगा आदिकवि भानुभक्त आचार्यको वंश। आदिकवि भानुभक्त आचार्यका बाबुहरू 6 भाइ। श्रीकृष्ण आचार्य भानुभक्तका बाजे 6 भाइ। जेठो धनञ्जयको छोरा भानुभक्त, माइला काशीनाथ, साइला पद्मनाभ, काइला तुलसीराम, ठाइला गङ्गादत्त, कान्छा इन्द्रविलास। यी 6 जना चाहिँ भानुभक्तका बाबुहरू। त्यसमध्ये जेठोको छोरा भानुभक्त, ठाइलो गङ्गादत्तको सन्ततिहरूमध्येबाट म एकजना। अनि त्यसैले भानुभक्तका काकाहरूमध्येको एकजना काकाको हाँगोबाट म पनि त्यही कुलको, त्यही वंशको हुँ। तनहुँ चुन्दिरमगाको माटो नै काव्यमय छ, कवितामय छ भन्छन् मानिसहरू, भन्नेहरू हुन पनि हो। त्यस्तै हाम्रा सबै दिदीबहिनीहरू
आमाहरूदेखि लिएर सबैजनाले कविता रचना गर्नुहुन्छ। त्यस प्रकारको माहौलमा म जन्मेँ, हुर्केँ, बढेँ। सानैमा पनि हामी भानु जयन्तीको दिनमा रामायणको वाचन हुन्थ्यो, प्रतियोगितात्मक। अनि त्यसमा जसले राम्रो रामायण वाचन गर्यो त्यो रामायण वाचन गर्नेलाई रामायणको पुस्तक पुरस्कार स्वरूप दिइन्थ्यो। मैले पनि प्राप्त गरेको छु रामायण वाचन गरेर त्यस्ता पुरस्कारहरू मैले पनि प्राप्त गरेको छु। त्यहीँको भानु पाठशालामा पढेँ। त्यसपछि चन्द्रावती हाई स्कुलमा पढेँ, माथि टोरी पसल भन्ने ठाउँमा। हाई स्कुलमा प्रत्येक शुक्रबार अतिरिक्त क्रियाकलाप हुन्थ्यो। प्रथम पुरस्कार हुँदैन 3टा कापी, दोस्रो हुँदैन 2टा, तेस्रो हुँदैन 1टा। प्रायः जसो मैले हाई स्कुल पढिन्जेल छुट्टै कापी किन्नै पर्दैन, त्यही पुरस्कारको कापीले पुग्थ्यो कि त्यस्तो खालको माहौलमा हुर्किएको हो। यहाँले माहौलको कुरा गरिरहँदा पनि त्यो एउटा अझैसम्म आइपुग्दा पनि हाम्रो नेपाली समाजमा बाल्यकाल र किशोर अवस्थामा लेखिँदासम्म चाहिँ परिवारले अथवा समाजले पनि साहित्यमा गर्व गर्ने होइन, अथवा भनौँ न लेख्यो भन्ने, तर अलिक ठुलो भइसकेपछि चाहिँ अलिकति सबैले त नभनौँ तर प्रायः चाहिँ अझै पनि साहित्यमा लाग्न चाहिँ आफैले सङ्घर्ष गर्नुपर्ने, आफैले निर्णय गर्नुपर्ने जस्तो पनि होइन। त्यहाँमाथि यहाँ पनि छोरा मान्छे, त्यतिखेरको समय कसरी जीवन अगाडि त्यो केही हदसम्म त्यो ठिक हो आसमाजीले भन्नुभएको। तर कस्तो हो भने बाल्यकालमा जुन रचनाहरू गरियो, पुरस्कार लिएर आयो, घरमा देखायो, बाआमा पनि खुसी, दाजुहरू सबैजना खुसी। जब बिस्तारै कलेज पढ्दै गयो नि, कलेज पढ्दै गएपछि आफ्नो जिम्मेवारी पनि भयो, कमाएर पनि खानुपर्ने भयो। त्यो साहित्य त कस्तो भने साहित्य हेर्दालाई राम्रो हो तर त्यसले कमाउँदैन नि त, रोजीरोटी कमाउँदैन। रोजीरोटी नकमाउने भएपछि रोजीरोटीका लागि अरू विधाहरूतिर, अरू काममा व्यक्ति लाग्नुपर्ने अवस्था आयो। अनि त्यसो हुँदा साहित्यलाई मात्रै पुरापुर समय दिन सकिएन। त्यति हुँदै पनि जस्तो मेरो चाहिँ 2031 सालमा पहिलो रचना छापियो। त्यसपछि म लगातार पत्र पत्रिकाहरूमा छु। काठमाडौँमा म 29 सालको एसएलसी हो म। त्यसपछि म 30 सालपछि जब म कलेज पढ्न आएँ त्यसपछि अनेक पत्र पत्रिकाहरूमा मेरा रचनाहरू छापिए। हुँदा 36 सालमा आइपुगेपछि जति बेला म अधिकृतका हैसियतले त्रिभुवन विश्वविद्यालयमा काम गर्थेँ पहिला, अनि त्यति बेला चाहिँ सडक कविता क्रान्ति आन्दोलन भयो पञ्चायती व्यवस्थाको विरुद्धमा र नेपालमा बहुदलीय प्रणालीको स्थापनाका लागि भनेर साहित्यकारहरूले एउटा सडकमा आन्दोलन गरे, कविताको आन्दोलन गरे। त्यो आन्दोलनमा हामी पनि थियौँ, म पनि थिएँ। मेरा धेरै अरू समकालीन साथीहरू तपाईँहरूले अहिले नाम सोध्नुभयो भने अशेष मल्ल, गोविन्द गिरी प्रेरणा, नवगाउँले, विश्वविमोहन श्रेष्ठ आदि इत्यादि धेरै साथीहरू चाहिँ हामीहरू थियौँ त्यहाँ सडक कविता क्रान्ति आन्दोलनमा थियौँ। त्यो सडक कविता क्रान्ति आन्दोलनले हामीलाई सामान्य साहित्यकारबाट अचानक हामीलाई चाहिँ महिना, 1.5 महिना, 2 महिनाको बिचमा हामीलाई लगभग सेलिब्रिटी जस्तो बनायो। र अनि त्यो 36 सालदेखि 46 सालसम्मको हाम्रा रचनाहरू वास्तव मलाई अहिले गर्व लाग्छ। त्यति बेला लेखिएका कविताहरू त्योभन्दा पछि लेखिएका कविताका तुलनामा बेजोड थिए कि भन्ने जस्तो पनि लाग्छ। तर त्यति बेला पञ्चायती व्यवस्था थियो, सिधै लेख्दाखेरिमा भन्दा पनि त्यसलाई घुमाएर लेख्नु पर्थ्यो। जब घुमाएर लेखियो बिम्ब धेरै आयो साहित्यमा होइन, उपमाहरू धेरै आए, बिम्ब धेरै आयो। बिम्ब धेरै आएपछि त्यो रचनाको हाइट, त्यसको उत्कृष्टता बढेर गयो। अब 46 सालपछि सबै अब बहुदलीय व्यवस्था आयो, धेरै कुराहरू केही सीमा राख्नु परेन, सिधा सिधा पनि लेख्न थालियो। अनि त्यसले गर्दा छ्याङ्ग भयो र कतिपय बिम्बहरू हराएर गयो। त्यस्तो लाग्छ है मलाई। हुन त मैले आफैले पछि लेखेका कविताहरू पनि छन्, गर्व गर्ने कविताहरू पनि होला, त्यस्तो हुन्छ। यहाँलाई चाहिँ आफ्नो रचनाहरू पहिलाकै मनपर्छ यसको अर्थ? अब त्यस्तो मात्रै पनि होइन, त्यसो त म भन्दिनँ। तर पहिला लेखिएका रचनाहरू सायद हामीमा परिपक्वता कम थियो होला, त्यस कारणले ती रचनाहरूको गुण पक्षका हिसाबले तिनीहरू कम थियो होला भनेर सोचिन्छ नि। त्यस्तो चाहिँ छैन। त्यति बेलाका रचना पनि उत्तिकै बेजोड थिए, पछिका पनि उत्तिकै छ। यसले बिम्बको कुराहरू ल्याइहाल्नुभयो, हुन त विषयवस्तु पनि यहाँले भन्नुभयो घुमाएर लेख्नु र सिधै लेख्नु होइन। उठ्न त सबै खालका विषयवस्तुहरू पहिला पनि उठेका हुन्, अहिले पनि तिनै विषयवस्तुहरूको निरन्तरता हो। केही विषयहरू नयाँ पनि उठेका होलान् साहित्यमा, तर त्यो नयाँ बिम्बहरू जुन यो खोज गर्ने कुराहरू छ नि,
यो चाहिँ कतिको महत्त्व राख्छ जस्तो लाग्छ यहाँलाई र कतिको पाउनु भएको छ अहिलेको साहित्यमा? नयाँ बिम्ब त चाहिँ खोज गर्छ साहित्यकारले। अनि जस्तो भनौँ न, पहिला हाम्रो समयमा हामीले प्रयोग गर्ने बिम्बहरू आस्थाका कुरा हुन्थे, परेवाका कुरा हुन्थे, हिमालका कुरा हुन्थे भने अहिलेको नयाँ बिम्ब चाहिँ त्यो मेरो प्रेम फेसबुकमा अनुवाद भयो मात्रै भन्यो भने त्यो फेसबुकको बिम्ब जुन प्रेमभित्र घुस्यो नि, त्यो घुसेको त अहिलेको नयाँ बिम्ब हो नि त। त्यो चिज त्यो समकालीन समयले जे अनुभूत गर्छ, जे आफूले महसुस गर्छ, त्यो महसुस गरेको कुरालाई उसले साहित्यमा रूपान्तरित गरेर जब उसले प्रकट गर्छ, अभिव्यक्त गर्छ, त्यो नै त नयाँ बिम्ब हो। त्यसैले हरेक समयले, प्रत्येक समयले नयाँ बिम्ब समात्नै पर्छ। समात्दैन र पुरानै बिम्बहरूको पछिल्तिर मात्रै लाग्यो भने त्यो साहित्य त समृद्धितिर जानै सक्दैन। समृद्धितिर जानका लागि हरेक क्षणमा नयाँ बिम्बहरू आउनुपर्छ, त्यो जरुरी छ। हजुर, यहाँका धेरै कुराहरू छन् सर, जस्तै अनुवादहरू पनि गरिरहनु भएको छ होइन, नेपाली अङ्ग्रेजी दुवै भाषाको राम्रो ज्ञान छ, आफै पनि लेख्नुहुन्छ, त्यो अर्थमा प्राध्यापन पनि गर्नुभएको छ। अब चाहिँ म अलिकति यो नाटकहरू, यहाँले अघि भन्नुभयो थुप्रै रेडियो नाटकहरू पनि लेखेँ, आफैले पनि अभिनय गरेँ भनेर भन्नुभयो होइन। नाटकको सन्दर्भमा चाहिँ यहाँले त्यति बेलादेखि अहिलेसम्मको स्थिति हेर्दाखेरि नि पढ्ने कुरामा र हेर्ने कुरामा, दुइटै कुरामा भनौँ न, अलिकति विश्लेषण गर्दा कस्तो पाउनु भएको छ नाटकको सन्दर्भ चाहिँ? म ठिक छ, त्यो नाटकमा आउनुभन्दा अघि तपाईँले भनेको कुरा ठ्याक्कै एक दुईवटा पोइन्ट मैले समात्न चाहेँ। जस्तो म अनुवाद त गरिरहेको छु है, म अङ्ग्रेजीमा पनि आफै पनि कविताहरू पनि लेखिरहेको छु। मेरो द हिमालयन इफोनी भन्ने एउटा नयाँ सङ्ग्रह, अङ्ग्रेजी सङ्ग्रह सायद 1-1.5 महिनाभित्र आइसक्छ त्यो बजारमा, म त्यो तयारीमा छु। अनि हिन्दीमा पनि मेरो एउटा कविता सङ्ग्रह छ, भोग भन्ने, हिन्दीमा पनि छ। म आफै पनि हिन्दीमा पनि लेख्छु, केही साथीहरूको अनुवाद गर्ने अवसर पनि मैले प्राप्त गरेको छु। अब तर म आफू कति गुणात्मक छु भन्ने कुरा मलाई थाहा छैन, यो अरूले भनिदिने कुरा हो। यो हामीले किन गर्न लागेको भने म जुन संस्थाको अहिले अध्यक्ष छु, नेपाल स्रष्टा समाज, हामी नेपाल स्रष्टा समाजबाट नेपाली साहित्य गुणस्तरीय छ, नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय जगतमा हामीले लैजान सकेका छैनौँ भन्ने मान्यतामा हामी छौँ। हाम्रो साहित्य गुणस्तरीय हुँदाहुँदै पनि हामी बाहिर लैजान सकेका छैनौँ। त्यस कारणले नेपाली साहित्यकारहरूले भोगेका दुःख, कष्ट, उहापोहहरू है, ती जिजीविषाहरू, ती दुःखहरू, ती चिजहरू चाहिँ साहित्यमा जब अनुदित भएर भावमा आइरहेछन् नि, तिनीहरू चाहिँ बाहिर जानुपर्छ। कतिपय सम्पन्नशाली देशमा बसेर रचना गरिएको साहित्यभन्दा हाम्रो जस्तो देशमा हामीले भोगेको जीवनलाई हेर्ने हो भने हाम्रा साहित्यहरू उत्कृष्ट छन्। तर त्यो साहित्य उत्कृष्ट हुँदाहुँदै पनि बाहिर जान पाएको छैन। किन जान पाएको छैन? हामी जुन भाषामा लेख्छौँ त्यो भाषामा अरूले बुझ्दैन। त्यसैले नेपाली साहित्यलाई अब अङ्ग्रेजी भाषामा या अरूले बुझ्ने भाषामा हामी लैजानुपर्छ भन्ने पक्षमा हामी छौँ। अनुवादकै कुरा यहाँ निकालिहाल्नु पर्यो। हजुर, म एउटा प्रश्न फेरि नेपालीबाट अङ्ग्रेजीमा अनुवाद, त्यसपछि नाटकको कुरा गरौँला सर। नेपालीबाट अङ्ग्रेजीमा अनुवाद गर्नु सजिलो कि? यहाँलाई मैले व्यक्तिगत रूपमा पनि सोधेँ, अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गर्नु सजिलो? मलाई त्यो उस्तै लाग्छ। हजुर हजुर, अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गर्दा नेपालीमा के फरक हुँदो रहेछ? अलिकति फरक चाहिँ छ। अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गर्दा चाहिँ उनीहरूको अङ्ग्रेजीमा लेखिएको भावभूमिलाई नेपालीमा ठ्याक्क अनुवाद गर्न कहिलेकाहीँ सकिँदैन। नेपालीबाट अङ्ग्रेजी गर्दा पनि सकिँदैन। यी ठ्याक्कै एउटै सिक्काका दुई अलग अलग पाटाहरू हुन् है, तर एक आपसमा जोडिएका छन् कि यिनीहरू सँगै छन् चाहिँ। तर मलाई चाहिँ कस्तो लाग्छ भने नेपालीबाट अङ्ग्रेजीमा गर्दा सजिलो गाह्रो भन्दा पनि म कसले अनुवाद गर्यो भने सजिलो, कसले अनुवाद गर्यो भने गाह्रो भन्ने कुरा पहिला म भन्न चाहन्छु। एउटा कविले नै कविताको अनुवाद गर्यो भने उसले कविताप्रति बढी न्याय गर्न सक्छ है, तर ऊ कवि होइन, अनुवादक मात्रै हो भने उसले त्यो कविताको भाव चाहिँ ठ्याक्क ल्याउन सक्दैन। म अहिले भन्न चाहन्न, नाम लिन चाहन्न अघि कसैले एउटा ठुलै ग्रन्थ, नेपाली भाषाको ग्रन्थ अङ्ग्रेजीमा अनुवाद त गर्नुभयो, तर त्यो कवितात्मक जुन त्यो कवितात्मकता छ नि, त्यो कवितामा हुने भाव, त्यो कवितामा हुने भाव चाहिँ त्यो अनुवादमा आएन। स्टेटमेन्ट मात्रै आयो, सेन्टेन्सेसहरू मात्रै आए है। स्टेटमेन्ट भने त कविता होइन। अनि त्यो कवितालाई
गद्यमा अनुवाद गरिदियो जस्तो भयो कि कविताको कविता अनुवाद गर्ने हो भने कवि नै भयो भने त्यो चाहिँ बेस हो जस्तो लाग्छ। जो आफू कवि होइन अकवि हो तर अङ्ग्रेजी भाषाको धुरन्धर हो, ज्ञाता हो, हिन्दी भाषाको धुरन्धर ज्ञाता हो भने उसले चाहिँ त्यो नेपालीका कविताहरूलाई अङ्ग्रेजीमा लैजाँदा अथवा नेपालीका कवितालाई हिन्दीमा लैजाँदा राम्रो न्याय गर्न सक्दैन जस्तो लाग्छ मलाई। त्यसैले अनुवाद गर्ने काम चाहिँ अर्को कविले नै अनुवाद गरे पनि त्यो बेस। म एउटा उदाहरण दिउँ, अब नामै लिएँ मैले होइन, अशेष मल्लको एउटा कविता छ, त्यो सुहाग रात के भन्ने कविता छ जस्तो लाग्छ मलाई। अनि संयोगले त्यो कविता मैले एकचोटि फेला पारेँ, मलाई त्यो कविता अनुवाद गर्न भनियो, मैले अनुवाद गरेर उहाँलाई देखाएँ। अशेष यति खुसी हुनुभयो उहाँ कि तपाईँले त मैले लेखेको कविता ठ्याक्कै अलिकति पनि भाव तलमाथि नहुने गरी तपाईँले अनुवाद गरिदिनु भएछ, कस्तो खुसी लाग्यो मलाई भन्नुभयो। अनि उहाँले भन्नुभयो त्यो कविता अर्को कसैले पनि अनुवाद गर्नु भएको थियो अरे, म चाहिँ त्यति सन्तुष्ट थिइनँ किनकि उहाँ कवि होइन, तपाईँले अनुवाद गरिदिनु मलाई चाहिँ असाध्यै खुसी लाग्यो। उहाँले मलाई अब फुरुङ्ग पार्नको लागि भन्दैन भएको भए पनि उहाँप्रति मैले नमस्कार गरेँ होइन, तर त्यस्तो चाहिँ हुनसक्छ। त्यसैले अनुवाद गर्ने व्यक्ति चाहिँ स्वयं कवि हुनु जरुरी छ, म त्यो ठान्छु। हजुर, अब नाटकमा आउँ। ठिक छ। अब नाटकको कुरा गर्दा के भने म पहिला जब स्कुलमा मैले पढाएँ, मैले इन्टरमिडिएट सकिसकेपछि मेरै गाउँको स्कुलमा पढाएँ, त्यति बेलासम्म चाहिँ म धेरै नाटकहरू स्कुलमा पनि खेलिसकेका थिएँ। त्यति बेला पनि नाटकहरू खेलेँ, नाटकहरू आफैले लेखेँ, खेल्न लगाएँ, निर्देशन गरेँ पनि, अरूका नाटकहरू पनि खेलेँ, मनबहादुर मुखियाका नाटकहरू पनि हामीले पनि खेल्यौँ सानै बेलादेखि। अब म स्कुलमा टिचर हुँदा हार्डली 15 वर्षको थिएँ, म 15 वर्षमा आइए पास गरेँ, मैले 13 वर्षमा एसएलसी पास गरेँ, यो त्यो कथाहरू छ। अनि त्यो नाटकहरू पनि लेखियो, खेलियो। अनि बिस्तारै काठमाडौँतिर आइसकेपछि पछि गएर म कलेजमा पढ्दा पनि मेरो साथी मुकुन्द किशोर भट्टराई मेरो साथी, उहाँसँग पनि नाटकहरूमा के कुराहरूमा हामी सम्मिलित भयौँ, क्लासमेट थियौँ हामी। अनि त्यसपछि गएर आरोहणसँग हामी सम्बन्धित भयौँ, सुनिल पोखरेल निर्देशक, अनि मेरा समकालीन साथीहरू राजेन्द्र सलम, जीवन आचार्य, उनीहरू, सलम त आफू कलाकार पनि। अनि केही नाटकहरू मैले पनि खेलेँ त्यहाँ, अब केही नाटकहरू खेलेँ। एउटा नाटक त कस्तो भयो भने द आउटसाइडर भन्ने असम्बन्धित भन्ने नाटक थियो, त्यो अल्बेर क्यामोको नाटक है। अनि त्यसलाई हामीले नाटक भनेर बनाएको। अनि त्यसमा एकजना प्रधान न्यायाधीश हुन्छ, त्यो प्रधान न्यायाधीश भएर खेल्ने भाइ चाहिँ हरेक नाटकको सोमा चाहिँ ऊ हराउन थाल्यो कि ऊ आएन, एब्सेन्ट भयो। अनि त्यो प्रधान न्यायाधीश त्यो नाटक हेर्दा सुरुमा रिहर्सल गर्दादेखि हेर्दा मलाई सबै डायलगहरू पनि कण्ठ। अनि त्यो प्रधान न्यायाधीशको भूमिका मैले खेलेँ। त्यसपछि मैले जिउँदो लास त म आफैले खेलेँ। अनि बर्तोल्ट ब्रेख्टको द गुड म्यान अफ सेचुवा भन्ने, सेचुवाको असल मान्छे भन्ने जर्मन नाटककार बर्तोल्ट ब्रेख्टको, त्यसमा मैले घरपट्टि भएर घरपट्टिको रोल गरेँ है। अनि मलाई पनि नसा पनि लाग्यो, रमाइलो पनि लाग्यो। अनि त्यो चतुरेको दाउपेच, स्कापाको दाउपेच भनेर बनाइयो, पछि त्यो सिरियलमा आयो। त्यसको चाहिँ मैले राइटअपमा आफूले तयार गरेँ, स्क्रिप्ट र डायलग। अनुवाद गर्ने कुरामा फ्रेन्च कल्चर सेन्टरको कल्पना घिमिरे पनि त्यसमा हुनुहुन्थ्यो। अरू अब जेठो छोरा अलेक्जेन्डर पेम्पिलोभको रसियन नाटककार, उनको चाहिँ दि इल्डरसन भन्ने नाटक थियो, त्यो पनि हामीले गऱ्यौँ, लेख्यौँ, तयार गऱ्यौँ। त्यसको गीतहरू मैले लेखेँ। अब के गरियो, थुप्रै कामहरू गरियो त्यो। हजुर सर, अब यो नाटकको यहाँले आफ्नो विगत त सम्झिनु भयो, अब मैले फेरि नाटककै कुरा सोध्न चाहेँ। नाटक पठन संस्कृतिमा पनि आइराखेको छ र पर्फर्मेन्सको हिसाबले त नाटक भइ नै हाल्यो होइन, नाटक भन्ने बित्तिकै हेर्ने भन्ने कुराहरू सुन्ने, रेडियो नाटकको पनि यहाँलाई त्यो अनुभव छ भनेपछि यो कसरी नेपालमा चाहिँ यो पढ्ने, सुन्ने र हेर्ने कुरामा चाहिँ नाटकको स्थिति, नाटकीय संस्कृतिको विकास चाहिँ कस्तो देख्नु भएको छ पहिलादेखि अहिलेसम्म? अब म तपाईँलाई एउटा कुराहरू के भन्न चाहेँ भने वास्तवमा नाटक भनेको कथा नै हो, कथालाई नाट्यमा रूपान्तरित गरिएको हो। अब हाम्रा कथाहरू कस्ता हुन्छन् भने धेरै कथाहरू चाहिँ कथा छैन। मलाई क्षमा गर्नुहोस् कतिपय कथाकारहरू, हात जोडेँ मैले। कथा भनेको कथामा दृश्य हुनुपर्छ, कथामा पात्र सँगसँगै
पढ्ने जो रिडर हो नि त्यो पनि हिँड्नुपर्छ। नहिँडिकन एकै ठाउँमा गुजुल्टिएका उसले यो कुरा सोच्यो त्यसपछि उसले यसरी सोच्यो भने त्यो ठिक छ, सोचिएका कुराहरू पनि होला, मनोवाद जस्तो गफ जस्तो मनोवाद जस्तो हुन्छ, निबन्ध हुन्छ त्यो। कथा भनेर कतै हामी निबन्ध त लेखिरहेको छैनौँ, गफ त लेखिरहेको छैनौँ हामी। कथा भनेपछि त त्यसमा त सर्वपात्र हुनु पर्यो, घटना हुनु पर्यो, हिँड्नु पर्यो। म त मेरो जस्तो मेरो एउटा लघुकथाको सङ्ग्रह छ हगि, मैले मेरो लघुकथामा मैले यहाँ पछाडिमा आफैले लेखेको पनि छु। कथा भन्नासाथ विषय र कथानक पनि चलायमान हुनुपर्छ कि, अनि त्यससितै त्यो कथा पढ्ने पाठक पनि हिँड्नुपर्छ। एउटा कथा सुनौँ न, लघुकथा। पाठक यदि हिँडेन भने, सुनाउँछु म, पाठक यदि हिँडेन भने त्यो काम लाग्दैन है। त्यसैले कस्तो हुनुपर्छ, अब अहिले आएर बिस्तारै आएर चाहिँ दुई थरीका राइटरहरू देखिया छन् कि कथा लेखनमा। एक थरीका राइटरहरू सर र उनीहरूको कथा पढ्ने बित्तिकै चलचित्र जस्तो खरखर्ती दृश्य आउँछ, दिमागमा दृश्य आउँछ र मानव त्यो चाहिँ नाटकै हो। त्यसलाई नाटकमा लैजानलाई केही पनि गाह्रो छैन। अर्को कथाहरू चाहिँ निबन्ध जस्तो कथाहरू, त्यही गुजुल्टिया छ, त्यही गुजुल्टिया छ, त्यही गुजुल्टिया चाहिँ हिँड्दैन, कथा नै हिँड्दैन है। त्यस्तो भयो भने राम्रो हुँदैन। ल म तपाईँलाई एउटा म कथा सुनाउँछु है। म तपाईँलाई के कथा सुनाएँ भने, एकछिन है त, लघुकथा सङ्ग्रह, यो लघुकथा सङ्ग्रह, मेरो लघुकथा सङ्ग्रहबाट एउटा सानो लघुकथा म तपाईँलाई सुनाउँछु। यो सङ्ग्रहको शीर्षक के हो सर? कमाई। कमाई हो। मैले एउटा सुरक्षा भन्ने एउटा कथा मैले सुनाउनु चाहेँ। यो चाहिँ अब जेन्डर ट्रेनरहरूलाई कहिलेकाहीँ ट्रेनिङमा पनि काम लाग्छ। मैले त्यो ठाउँमा आफूले पनि प्रयोग गरेको छु है। सुरक्षा। साथीले फोन गरेर घर बाहिर बोलाएपछि निस्कन लागेकी नेहालाई आमाले सोधिन्, कता? साथीले फोन गरेर कलेजको प्रोग्रामको कागज लिन बोलाएको। आमाले आँखीमा तानेर सोधिन्, कस्तो साथी? नेहाको कन्चिरी तातेर आयो। ए बाबा, कलेजमा सँगै पढ्ने साथी हो। भइगयो जाऊ, आमाले उदारता देखाएर भनिन्। विवेकलाई साथी लिएर जाऊ। नेहाको पारा तात्यो। 18 वर्षकी दिदीलाई साथी दिन 11 वर्षको भाइ? केही परेमा म आफ्नो रक्षा आफै गर्न सक्छु, भाइ सक्छ? आमासित बाजी। केटो भनेको केटो हो, लिएर जा, तेरै सुरक्षाका लागि भनेको। आमा फेरि पड्किए। यो सबै तमासा विवेक हेरिरहेको थियो। आमाको जिद्दी ऊ जान्दथ्यो। दिदीको तर्क सधैँ हार्थ्यो। अनि गएर दिदीले साथीसित कुरा गरिन्जेल कुर्नु उसको काम हुन्थ्यो। त्यस दिन अगाडिको मोडमा दिदीको साथी मोटरसाइकलमा आयो। दिदीलाई केही लिफलेट जस्तो दियो। दिदीको काँधमा हात राखेर ल बाई भनेर गयो। विवेक त्यतिन्जेल पर्खालमा अडेस लाएर उभिएको थियो। उसको साथी समीप, साथीको नाम समीप, साइकल लिएर आयो। केटो न हो, विवेक पनि बुरुक्क उफ्रेर उसको साइकलमा पछिल्तिर बस्न गयो। साइकल ढल्पो लाग्यो। समीपले भन्यो, डबल लोड सक्दिनँ है। हेर्दा हेर्दै साइकल लड्यो। साइकलसित समीप, विवेक पनि पछारिए। समीपले हातले भित्तोमा समात्न भ्याएछ। विवेकको भने कुइनो बजारियो। साइकल र समीप पुरै उसैमाथि परे। विवेकको कुइनोमा घाउ भयो, रगत आयो। नेहा दौडिँदै आई। घाउ देखेर गाली गरी, किन साइकलमा चढ्न परेको? हेर घाउ बनाएर। भाइलाई नहेरेको न्युमा घरमा गएर मैले नै गाली खाने त होला नि, गधा मरो। विवेक झन् रुन थाल्यो। उभिँदा गोडा पनि खोच्यायो। एक हातले भाइलाई सम्हाल्दै अर्को हातले अप्ठ्यारो गरी घरको ढोका खोल्न लाग्दा आमाले देखिन्। साँझ झमक्क थियो, लोड सेडिङ थियो। आमाले त्यो विवेक हुन सक्ला भन्ने सोचेनन्। एक तला माथिबाटै अनायास उसको प्रश्न आयो, यो कसलाई लिएर आए कि? नेहाले जवाब दिई, यो तपाईँले पठाउनु भएको मेरो सुरक्षा हो। ल सम्हाल्नुहोस् आफै, 2-3 ठाउँमा चोट लगाएर आएको छ। आमाले आँखी भाउ उचालेर नेहालाई एकछिन पुराण सुनाइन् र नेहाको सुरक्षालाई स्याहार गर्न थाले। मैले आएर सोधेँ, अबको साहित्य कस्तो हुनुपर्छ? कस्ता विषयवस्तुहरू आउनुपर्छ साहित्यमा? अबको साहित्यले, हामी साहित्यलाई स्वैर कल्पना भन्छौँ नि कहिले। अबको साहित्य स्वैर कल्पना मात्र होइन। अबको साहित्य कविलाई आफ्नो
सन्तुष्टिका लागि लेख्ने साहित्य मात्र होइन। जस्तो मैले यो कुरा यो अहिले लौकथा पढेँ नि, यो लौकथा पढ्ने बित्तिकै जेन्डरको ट्रेनिङमा केटीलाई घरमा कसरी हेरिन्छ, केटालाई घरमा कसरी हेरिन्छ भन्ने कुरा चाहिँ यो कथाले बताउँछ। तपाईँले यो कथा कुनै एउटा जेन्डरको ट्रेनिङको सेसनमा पढेर सुनाउनु भयो भने त्यहाँ प्रष्ट बुझ्छन् कि हामी कस्तो खालको संस्कारबाट हुर्किएका छौँ। साहित्यलाई अरू विधासँग जोड्नुपर्छ। म त्यही भन्दैछु, साहित्यलाई मानिसको जीवनसँग जोड्नुपर्छ। एकदम मानिसको जीवनलाई उन्नयनतिर लिएर जानका लागि त्यो साहित्यले काम गर्नुपर्छ। म आफूले कविता लेखेको छु, म आफै पढेको छु, म आफै दङ्ग परेको छु, कुनै अर्थ छैन। एउटा कविता पढ्ने बित्तिकै मानिसको मनमा मैले मेरो जीवनलाई यसरी परिवर्तन गर्न आवश्यक रहेछ भन्ने कुराको ज्ञान त्यो कविताले दिन सक्नुपर्छ। दिन सक्यो त्यो कविता सफल हो, त्यो साहित्य बेस हो। दिन सकेन काम छैन। हजुर, अब अन्तिममा स्वान्त सुखाए मात्रै होइन कि हजुर सर, एकदम हामी एकदम समयको पनि उसमा छौँ। यहाँसँग म केही कविताहरू, 2टा जति कविताहरू सुन्छु अन्तिममा, अनि त्यसपछि म छुट्टिन्छु सर। कविता नै सुनाउने भन्नुभयो होइन। एकछिन है त, म मेरो कविताहरू म कहिले काहीँ एउटा कविता, शब्द सन्तुलन। शब्दले चाहिँ कसरी आफूलाई, शब्द पनि यदि मान्छे भइदिएको भए, शब्द आफै पनि एउटा व्यक्ति भइदिएको भए, शब्द सन्तुलन। एउटा शब्द आउँछ र गुनासो गर्छ, मलाई तिमीले प्रयोग नगरेको धेरै भयो, पर्खिरहेको छु कति बेला तिम्रा लेखनीमा ठाउँ पाउँला र डुलाउँला संसार। शब्द लेखनीमा आएपछि त डुल्छ नि संसार। कति बेला तिम्रो लेखनीमा ठाउँ पाउँला र डुलाउँला संसार। कहिले कुन देशबाट रिट्राइभ, कहिले कहाँबाट। तिमीले नलेखी म पूर्ण छैन, उपयोग नभएको धन माटो भन्दा पनि गए गुज्रेको हुन्छ। हुन त माटो गए गुज्रेको होइन, एउटा बिम्बको रूपमा मात्रै हो। माटोलाई अपमान गर्न खोजेको धनसँग तुलना भएको छ, माटोप्रति सम्मान छ। उपयोग नभएको धन गए गुज्रेको हुन्छ। शब्द मलाई सिकाउँछ मेरो उपयोग गर र कमाऊ। अर्को शब्द ढोकामा छ, पालो पर्खेको बिरामी जस्तै। प्रयोगहीन शब्दको गुनासो सकिनासाथ एक सासमा बोलिसक्छ यो। अर्को शब्द, अति भयो एकछिन सुस्ताउन पनि नपाउँदै तिमी मलाई फेरि प्रयोग गरिहाल्छौ। अर्को शब्दको गुनासो है, अति भयो एकछिन सुस्ताउन पनि नपाउँदै तिमी मलाई फेरि प्रयोग गरिहाल्छौ। आजित छु केही समय त विश्राम देऊ, यति निष्ठुरी बन्न सक्दैनौ तिमी। शब्दहरूको पनि अधिकार हुन्छ, उसले भन्यो है, शब्दहरूको पनि अधिकार हुन्छ। जो मेरो मान राख्न सक्दैन त्यसलाई मेरो प्रयोग गरेर मेरो अपमान नगर तिमी। शब्दको पनि आन्दोलन आयो है। जो मेरो मान राख्न सक्दैन त्यसलाई मेरो प्रयोग गरेर मेरो अपमान नगर तिमी। बजारको मान्छे जस्तो त्यति सस्तो कहाँ छु र म। शब्दले म बिचमा छु, खोजिरहेछु एउटा तराजु, शब्दहरूको सन्तुलन मिलाउन तिमीसित छ। सक्यो। हजुर, अर्को एउटा, त्यसपछि हामी छुट्टिन्छौँ। ल, एउटा यो शब्द सन्तुलन है। अर्को एउटा चाहिँ यो अलिकति गजल है। म गजल भनेपछि वाचन मात्रै गर्नुभन्दा पनि अलिकति सस्वर गायो भने राम्रो हुन्छ कि भन्ने जस्तो लाग्छ मलाई। अहो तप्प थोपा चुहाएर गायौ, अहो तप्प थोपा चुहाएर गायौ। मुटु आज मेरै चुडाएर गायौ। कति यत्न गर्दै म रोकिरहेथे, कति यत्न गर्दै म रोकिरहेथे। यही छाती मेरो फुटाएर गायौ, यही छाती मेरो
फुटाएर गायौ। कहाँ मिल्छ संवेदना चोट त्यस्तो। कहाँ मिल्छ संवेदना चोट त्यस्तो। कति बिम्ब तिमीले जुटाएर गायौ। कुनै तार मनको थियो जोडी राख्ने। कुनै तार मनको थियो जोडी राख्ने। त्यही तार आजै टुटाएर गायौ। बजारै भरि छन् यी आतंक बेच्ने। बजारै भरि छन् यी आतंक बेच्ने। हरे शान्ति आफ्नो लुटाएर गायौ। हरे शान्ति आफ्नो लुटाएर गायौ। अहो तप्पथोपा चुहाएर गायौ। मुटु आज मेरै चुडाएर गायौ। गीत सुनेको जस्तै लाग्यो सर। धेरै धन्यवाद यहाँलाई। धन्यवाद आसमा। हजुर समयको लागि विचारको लागि। हजुर सर थ्याङ्क यू। हस् थ्याङ्क यू सर। धन्यवाद। नमस्ते। दर्शक महानुभावहरू, आज हामीले कुराकानी गरेका हौँ विधान आचार्यसँग, नेपाल स्रष्टा समाजका अध्यक्ष, अहिले प्रेजेन्टमा ठ्याक्क भन्दाखेरि। र त्यसो त उहाँको आफ्नै व्यक्तित्व हामीले सुनिहाल्यौँ। नाटकदेखि कविता, कथा, निबन्ध, समीक्षा, समालोचना र उहाँको आफ्नै जीवन एउटा लामो अनुभव हो जस्तो लाग्यो कुरा गर्दै जाँदा। आजको लागि यति नै गर्छौँ। अर्को हप्ता अर्को फरक स्रष्टा, फरक प्रसङ्गको साथमा आउँछौँ। हस्त आजको लागि नमस्कार। हाम्रो च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, सेयर अनि कमेन्ट पनि गर्दै गर्नुहोला है। हस्त नमस्कार, शुभ समय। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र सेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।